कम गाइज आफ्टर अ लङ टाइम माई न्यू भ्लग इङ्ग्लिसबाट झनै खत्रै भनिदिएको धेरै जे भए पनि अब धेरै पछि चाहिँ मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ मलाई पनि स्वागत छ होइन धेरै पछि आएको क्या म पनि भ्लगमा पछि कुकुर पनि आउँदैछ भ्लगमा खै केमा आएको हो म पनि आज कन्फ्युज भइरहेछ यासी दिएर आएको दादाले यत्रो यासी दिएर आउँदा पनि यहाँ घरमा काम लगाएर मार्नु आँट्यो म चाहिँ अहिले चाहिँ बाख्रा चराउँदैछु अनि धेरै पछि चाहिँ अब मेरो भ्लगमा आएको धेरै भइसक्यो अब खासै हाल्नु मान्ने थिएन दिक्तेल गएको थियो यासी दिनु सदरमुकाम खै सदरमुकाम हो कि मुकाममा अनि भ्लग बनाउन भनेको थियो कोहीले नबनाऊ रे अनि नबनाएको त्यही भएर भ्लग नि खासै नबनाएको यो पनि नबनाउनु खोजेको तर पछि काम लाग्छ कि आफैले होइन ठुलो भएपछि अब यस्तो थियो है मेरो भ्लग सानोमा म यस्तो थिएँ होइन त्यस्तो एउटा टाइपको हुन्छ अनि आज चाहिँ म चाहिँ भ्लगमा चाहिँ के हाल्छु भन्दाखेरि त्यही पहिलातिर नाचेको थियो क्या म नाचेको म मात्र होइन अब कहाँ नाचेको थियो मेरो मोबाइलको स्टोरेज फुल हुनु लागेछ अनि त्यही हाल्नु लागेको त्यही पार्टहरू अब मिलाएर यताउता बिचमा बोल्दै गर्नेछु ल त यहाँ अब चट्ट लाएर नाचेको हेर्नु नाचेको यो चाहिँ पोरपारा कार्तिकतिरको भ्लग हो क्या पोरपारा भन्दा नि अस्ति कार्तिकतिरको त्यो दसैँ तिहारको दसैँ होइन तिहार बेला नाचेको त्यो देउसीतिर नाचेको भ्लग हो क्या देउसीतिर नाचेको थियो अनि त्यही हालिदिएको यसो अब हेर्नु न अब खासै नाच्नु त जान्दैन त्यो हाल्यो यस्तो गीत त नाच्नुभन्दा धेर कराउँछ अब के भन्नु र अरू त उनीहरू चाहिँ अर्को लेभलको छ क्या यहाँतिर चाहिँ अब गीतकार त छ उनीहरूको धुनमा अर्कै गाइरहेछ क्या पुरा आफ्नो धुनमा त्यो बेला चाहिँ अलगै मजा आइरहेको थियो कस्तो मजा हुन्छ क्या अर्कै हुन्छ क्या फिलै अर्को हुन्छ त्यो भइरहेको थियो त्यो बेला चाहिँ अब देउसीको चाहिँ सक्यो होइन त्यो देउसीको अब त्यस्तै हो अब साथीको बर्थडेमा गएको थियो कि एक दिन चाहिँ बर्थडे होइन व्रत त्यस्तै के अनि ढुट्टो नाचेको साथीहरू गएर त्यो नि हेर्नु है त्यस्तै होइन योभन्दा अगाडिको चाहिँ यस्तै थियो अब योभन्दा पछाडिको चाहिँ हामी दिक्तेल गएपछि नाचेको तिनवटा भिडियो छ यहाँ चाहिँ जम्मा चाहिँ 3 दिनको भिडियो 3 दिनको भन्दा पनि फाल्टो 3टा ठाउँको अनि त्यहाँ चाहिँ अब खत्रै भन्दा पनि अब दिक्तेल गएपछि नि भिडियो चाहिँ गरियो तर भ्लग सक्छ यताउता बनाएन फोटोसोटो खिच्यो भिडियो अलिअलि तर भ्लग चाहिँ बनाएन किनभने अब नबनाऊ भन्ने आदेश आएको थियो माथि बालेन शाहले अनि त्यही भएर नबनाएको अनि अब बालेन शाह चाहिँ नभनौँ बालेन शाह जस्तै छ नि त हाम्रो नि कोही होइन अनि पढ्ने बेला के को भ्लग होइन हुनु पनि ठिकै भन्यो मलाई राम्रै भन्यो अब मेरो भ्लग खासै राम्रो नि हुँदैन भ्युज पनि राम्रो जाँदैन यही टाउको कन्याउँदै बस्नुपर्छ खोइ हेर्नु चाहिँ हेर्छ होला मान्छेले हेर्नु त कमेन्टहरू नि आउँदैन लाइकहरू नि आउँदैन मान्छे हेर्ने चाहिँ टन्नै होला क्या म यहाँ पत्ता लगाउँदैछु यहाँ म अलिक जान्ने भएको छ आजभोलि के साह्रो कालो गएछ यस्तो राम्रो अनुहारमा अनि आजभोलि चाहिँ अब इङ्ग्लिस एउटा आउँदैन भन्यो भने हो है भन्ला इङ्ग्लिस त आउँछ नि मलाई इङ्ग्लिस कम त आउँछ तपाईँहरूलाई के भन्नु इङ्ग्लिस त मलाई त यस्तो आउँछ नि इङ्ग्लिस त के भन्नु मैले अलिक भन्नु आउँदैन यो मलाई खासै बोल्नु आउँदैन थियो आजभोलि अलिक बोल्ने भएको छ क्या इङ्ग्लिस चाहिँ आउनु चाहिँ आउँथ्यो ए कस्तो बिर्सिएछ
इङ्ग्लिस आउनु चाहिँ आउँछ मलाई होइन, तर तपाईँहरूलाई चाहिँ आउँदैन क्या। तपाईँहरूले चाहिँ मैले भनेको इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्दैन होला भनेर चाहिँ मैले खासै इङ्ग्लिस नबोल्न चाहेको, बोल्न नआएको, मतलब म इङ्ग्लिस बोल्दिनँ तपाईँहरूसँग भन्ने एउटा धारणा राख्छु। त्यही हो, अब इङ्ग्लिस, त्यही भएर इङ्ग्लिस नबोलेको। अब तपाईँहरूले मैले भन्दा तपाईँहरूले बुझ्नु नि पऱ्यो नि त होइन, त्यही भएर तपाईँहरूले बुझ्यो भने त अब कमेन्ट गर्नु न, म इङ्ग्लिस त फटाफट खुवाएर गर्नु सबै भनिदिन्छु होइन। अब त्यही हो, आज चाहिँ अब यहाँ नाचेको हेर्नु है, नाचेको यो चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि दिक्तेलको कहाँतिर नाचेको भन्दाखेरि ठ्याक्क कोठाभित्र त्यहाँ खाट पनि भाँचेको थियो, बर्थडे थियो एकजना बहिनीको, ओसिन बहिनीको बर्थडे थियो, छिमेकी बहिनीको। अनि त्यो दिन त खाट भाँचेर घरबेटीले कराएर यताउता के गरेर, तर जे होस् बर्थडे चाहिँ रमाइलो भयो। भिडियो चाहिँ खासै राम्रो आएन छ अघि हेरेको, कस्तो आफूलाई रिस उठ्छ क्या भिडियो गर्ने मान्छेहरू देख्दा नि। अब के भन्नु त, अब सबै आफू जस्तो हुँदैन, भिडियो कसरी गरिदिन्छ होइन। अब यो चाहिँ बर्थडेको नाच हेर्नु। ओए भिडियो त नगर न यार, मेरो स्टोरेज फुल भइसकेको छ क्या। सरी अलि राम्रो गीत बजाउन अब नाच्छ म जसो तिमी जसो भने गीत हेलो हात काम जाडोले बिजोक मेरो मन पोल्न थाल्यो शीतल भेटिएन झ्यापा पर्वते माया झ्यापा भेटियो पोखरा आऊ भो आडैमा बसा मेरो भन्नीको छरा। यो चाहिँ मैले एडिट गरेर यस्तो फोटोबाट बनाएको हो, अनि मिसलाई चाहिँ नचाइदिएको। पहिला चाहिँ यस्तो थियो क्या, पुरै फोटो चाहिँ ओरिजिनल फोटो हो यो चाहिँ।
छ्या झन् त्यत्रो 12 दिन एसी दिएर आएको घर आएपछि चाहिँ बाख्रा चराउनुपर्छ काम गर्नुपर्छ घाँस काट्नुपर्छ सम्मान गर्छ होला भनेको काम पर हुँदो रहेछ झन् छ्या के गर्नु म त डिप्रेसनमा जान्छु कि के हो मेरो त कपाल नि झर्न थालेछ है झर्दैन त कपाल झर्दैन त हो झर्न यहाँ भिडियोमा देखाउनु पर्यो मेरो बेइज्जत भयो एउटा झर्यो है देख्दैन भिडियोमा नि एउटा कपाल झरेर देख्नु भयो नि गीतसँगै डान्स पनि ओ माई गड 50% यता छ है डान्स खतरा छ है हेरेर सधैँ छ डान्स बब्बाल छ होला बब्बाल छ है त्यहाँ माथि हाम्रो हुला सरलाई पनि हामी तानिरहेको छ 50% हुला सर ननाच्ने आज अलिक मुड हुनुहुन्न भनेर भन्दै हुनुहुन्छ यहाँनिर होइन अब केटाहरूको डान्स हेरौँ भनेको गीतको पारा के हो यार केटाहरूको डान्स नै कडक नाचे केटा हो र कमेन्ट नि गर्नु पर्यो कमेन्ट मान्छेहरू त नाच्दैन सब भिडियो गरेर के गर्छ स्टोरीमा हाल्छ अर्को साली प्ले गर्छ स्टोरी सुन्दै गर्छ हैन गाइस नाचेको छ यता केटीहरु यता हेरेको यता केटाहरु
सबैको बाटो के अरूको नि यताउता घुमाएर बनाउन घरपट्टि आइफोन बाजी खाली रुप टिक्का देखि आउँदै कति छ त्यो उलो श्रीलाल जी मलाई घरपट्टि के चला दिभाइ जा नङ बसत न बाजी आइफोन छ उलो राम्रो भएन क्या अगाडिबाट राम्रो भएन क्या निशान पछाडिबाट ओइ बाई बाई गाइज आजको लागि भ्लग यति नै कमेन्ट गर्नु होला लाइक कमेन्ट गर्नु होला सेयर सब्सक्राइब गर्नु होला कति भन्ने हैन त्यो त बच्चैदेखि हैन सबै भ्लगमा भनिरहेको कुरा हो अब भन्दा के गर्ने हैन पहिला गरिरहेकै छ अरूले त पाराले हैन यसरी हुँदैन यसले मलाई नि घरिघरि त रिसै उठ्छ हौ तपाईहरुलाई नि रिस उठ्छ होला नि मेरो भ्लग देखेर यसले के गरेको होला यस्तो यो त फुस्यो कि यो त पागल भयो कि के हो यस्तो लाइक कमेन्ट भ्युज नआउँदा पनि के भ्लग बनाइ बसेको होला भन्छ होला अब के गर्नु अब पछि म ठुलो भएपछि आफै ठुलो मान्छे बन्छु अनि आफैले कमेन्ट गर्दै बस्छु त्यही हो काम आजको लागि भ्लग यति नै अब बाई बाई टाटा कोहीले हेर्दैछ भने अब टाटा हेर्दै छैन भने अब के गर्नु त अब मलाई नै टाटा छैन कुरै सक्यो बिचमा हैन छेउछेउमा अब सबैतिर टाटा टाटा गुड बाई